हेलो हाई नमस्ते हाउ आर यु आज हामीले नेपाली लेखेको जुन सेन्टेन्सहरू छ त्यसलाई वाक्यहरूलाई हामी कसरी इङ्ग्लिसमा ट्रान्सलेट गर्ने त्यो बारेमा जानकारी लिनेछौँ। योभन्दा अगाडि पनि एउटा पार्ट 1 मैले राखिदिइसकेको छु। अब यो पार्ट 2 हो र तपाईँहरूलाई कस्तो लाग्छ त्यो भिडियो तपाईँहरूले कमेन्टमा कमेन्ट लेख्दै गर्नुहोला। यदि तपाईँहरूलाई यस्ता भिडियोजहरू राम्रो लाग्दै गयो भने हामीले यस्ता धेरैभन्दा धेरै भिडियोजहरू ल्याएर तपाईँको अङ्ग्रेजीको स्तर बढाउने नै छौँ भन्दै हामीले धेरैजसो प्रयोग गरिने जुन वाक्यहरू छन् त्यो नेपालीमा जानेको वाक्यलाई कसरी इङ्ग्लिसमा ट्रान्सलेट गरिन्छ त्यो बारेमा जानकारी लिन्छौँ। अब हामी भिडियो स्टार्ट गर्छौँ है त। रामले भात खान्छ। राम एट्स राइस। राम एट्स राइस। राम एट्स राइस। रामले भात खाँदैन। राम डज नट एट राइस। राम सिङ्गुलर भएको हुनाले हामी डजको प्रयोग गर्छौँ। जब डज युज गर्छौँ अनि V1 हुन्छ, इट्स हुँदैन या इट हुन्छ है। धेरैजनाले राम डज नट एट्स राइस भन्नुहुन्छ, त्यो ख्याल गर्नुपर्ने कुरा हो। राम डज नट एट राइस। रामले भात खाँदैन। के रामले भात खान्छ? Does Ram eat rice? Does Ram eat rice? Does Ram eat rice? ऊ भात खान्छ? He eats rice. He eats rice. He eats rice. के उसले भात खान्छ? Does he eat rice? Does he eat rice? Does he eat rice? ऊ भात खाँदैन। He does not eat rice. He does not eat rice. He doesn't eat rice. हामी खेल खेल्छौँ। We play game. We play game. We play game. के हामी खेल खेल्छौँ? Do we play game? यहाँ we भएको हुनाले प्लुरल भएको हुनाले do फर्म लाग्यो। Do we play game? Do we play game? के हामी खेल खेल्छौँ? Do we play game? हामी खेल खेल्दैनौँ। We do not play game. We do not play game. We do not play game. We प्लुरल भएको हुनाले do फर्म लाग्यो। सिङ्गुलरमा V5 हुन्छ, प्लुरलमा V1 हुन्छ, त्यसैले do फर्म लाग्यो। उनी पौडी खेल्छिन्। She swims. She swims. She swims. उनी पौडी खेल्दिनन्। She does not swim. She does not swim. She does not swim. के उनी पौडी खेल्छिन्? Does she swim? Does she swim? Does she swim? उनीहरू खेत खन्छन्। They dig field. They dig field. Dig भनेको खन्नु। They dig field. उनीहरू खेत खन्दैनन्। They do not dig field. They do not dig field. के उनीहरू खेत खन्छन्? Do they dig field? Do they dig field? Do they dig field? तिनीहरू नाच्न सक्छन्। They can dance. They can dance. They can dance. तिनीहरू नाच्न सक्दैनन्। They cannot dance. They cannot dance. They cannot dance. के तिनीहरू नाच्न सक्छन्? Can they dance? Can auxiliary verb हो, त्यसैले can नै अगाडि आयो। Can they dance क्वेसनको लागि हामी भर्बलाई अगाडि ल्याउँछौँ, त्यसैले can they dance? Can they dance? म राम्रो छु। I am handsome. I am handsome. I am handsome. Handsome. तिमी राम्री छौ। You are beautiful. You are beautiful. You are beautiful.
तिमी नराम्री छौ You are ugly. You are ugly. You are ugly. को आइरहेको छ Who is coming? Who is coming? Who is coming? राम आइरहेको छ Ram is coming. Ram is coming. Ram is coming. म खाजा खान्छु I ate breakfast. I ate breakfast. I ate breakfast. मलाई चिया मनपर्छ I like tea. I like tea. I like tea. मेरो मनपर्ने खाना दाल भात तरकारी हो My favorite meal is rice, dal, curry. My favorite meal is rice, dal, curry. मेरो मनपर्ने खाना दाल भात तरकारी हो. My favorite meal is rice, dal, curry. मलाई फुलकोपी मनपर्छ I like cauliflower. Cauliflower फुलकोपी. I like cauliflower. I like cauliflower. फुटबल मेरो मनपर्ने खेल हो My favorite game is football. My favorite game is football. My favorite game is football. के तपाईँ फुटबल खेल्नुहुन्छ Do you play football? Do you play football? Do you play football? म क्रिकेट खासै मन पराउँदिन I don't like cricket much. I don't like cricket much. I don't like cricket much. मलाई भलिबल पनि मनपर्छ I like volleyball too. I like volleyball too. I like volleyball too. अहिले कति बज्यो What time is it now? What time is it now? What time is it now? अहिले 7 बज्यो It's 7 o'clock now. It's 7 o'clock now. It's 7 o'clock now. तपाईँले खाना खानुभयो Do you have dinner or do you have lunch? Do you have dinner? Do you have dinner? म मोबाइल हेरिरहेको छु I am watching mobile. I am watching mobile. I am watching mobile. मलाई मोबाइलमा खेल खेल्न मन लाग्छ I like to play game in mobile. I like to play game in mobile. I like to play game in mobile. म आजलाई बिदा लिन्छु I like to take rest today. I like to take rest today. I like to take rest today. मलाई तपाईँ मनपर्छ I like you. I like you. तपाईँ धेरै पढ्नुपर्छ You have to read a lot. You have to read a lot. You have to read a lot. के तपाईँ मलाई माया गर्नुहुन्छ Do you love me? Do you love me? Do you love me? अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद Thanks a lot for watching video till now. Thanks a lot for watching video till now. Thanks a lot for watching video till now. धन्यवाद Thank you. यदि तपाईहरुलाई यो भिडियो मन परेमा यस्तै धेरै भिडियोहरु तपाईहरुमाझ लिएर आउने छु र यदि तपाईले च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नु होला जसले गर्दा मैले अपलोड गरेको भिडियोहरु तपाईहरुमाझ आइरहने नै छ नोटिफिकेसन आइरहने नै छ जसले गर्दा तपाईले धेरै भन्दा धेरै इंग्लिशहरु सिक्दै जानुहुनेछ र मेरो लक्ष्य तपाईहरुलाई 0 देखि हिरो बनाउने नै छ त्यसैले तपाईहरुलाई जुन जानकारी मूलक जुन नेपालीमा आउने वाक्यहरुलाई कसरी अंग्रेजीमा ट्रान्सलेट गरिन्छ त्यो बारेमा जानकारी सहित इंग्लिश कसरी बोल्ने केही समय पछाडी केही भिडियो पछि तपाईहरुलाई डायलगहरु कसरी प्रिपेयर गर्न सकिन्छ त्यो बारेमा पनि जानकारी लिएर हामी उपस्थित हुने नै छौं यदि तपाईहरुलाई भिडियो मन पर्यो भने साथीहरुमा शेयर गर्नु
यदि तपाईँहरूको केही जिज्ञासा छ भने कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला र च्यानललाई लाइक सेयर गर्न नबिर्सनुहोस् भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्ते, ह्याभ अ नाइस डे, गुड बाई, थ्याङ्क यू।